एशियन गेम्स मा नेपालले मालदीपसँग दोस्रो खेल खेलेको थियो। समूहको दोस्रो खेलमा नेपालले आइतबार मालदीप्सलाई 138 रनले हराएको हो। रनको लक्ष्य पछ्याएको मालदीप 74 रनमा समेटियो। मालदीप्सलाई सस्तोमा समेट्न नेपालका अविनाश बोहरा एक्लैले 6 विकेट लिए। सोमपाल कामी, सन्दीप लामिछाने, गुलशन झा र कुशल भुर्तेलले 1-1 विकेट हात पारेका हुन्। टस जितेर ब्याटिङ गरेको नेपालले कुशल भुर्तेल र आसिफ शेखले गेमको ओपनिङ गरेका हुन्। गेमको सुरुवातमा राम्रो गरे पनि आसिफ शेख धेरै बेरसम्म ग्राउन्डमा टिक्न सकेनन्। उनी पछि ग्राउन्डमा विनोद भण्डारीले आफ्नो स्थान बनाए। करण केसीको रिप्लेसमा उनलाई राखिएको थियो। विनोद भण्डारी र कुशलको पार्टनरसिप पनि ठिकै रहेको थियो। त्यसै गरी गुलशन झा र रोहित पौडेलको पार्टनरसिप पनि राम्रो रह्यो। पछिल्लो म्याचमा शतक हानेका कुशल मल्लले आज पनि छक्काको बर्सात गरे। उनी र रोहित मिलेर झन्डै 200 रनको लक्ष्य पुगाए। रोहितले 50 रन पुरा गरेर मैदान छाडे। नेपाली खेलाडीहरूको ब्याटिङ र रनको कुरा गर्ने हो भने कुशल भुर्तेलले 18 बलमा 35 रन हानेका थिए। आसिफ शेखले 8 बलमा मात्र 7 रन जोडे। त्यसै गरी विनोद भण्डारीले 15 बलमा 13 रन हाने भने सन्दीप जोराले 9 बलमा 5 रन लिए। त्यस्तै गुलशन झाले 21 बलमा 35 रन हाने भने रोहित पौडेलले 27 बलमा 52 रन हिर्काएका थिए। कुशल मल्लले 20 बलमा 47 रन लिएका थिए भने उनले हाफ सेन्चुरी भने हान्न सकेनन्। दिपेन्द्र सिंह ऐरीको कुरा गर्ने हो भने उनले आउने बित्तिकै फर्स्ट बलमा छक्का प्रहार गरे, तर दोस्रो बलमा उनी क्याच आउट हुन पुगे। सोमपाल कामीले 1 बलमा 1 रनको योगदान गरे। जे होस्, नेपालको ब्याटिङ पर्फर्मेन्स ओभरअल राम्रो थियो। सुरुमा 100 रन कम्प्लिट गर्न मुस्किल परेको नेपालले अन्तत 213 रनको टार्गेट दियो। अब नेपाल क्वार्टर फाइनलमा प्रवेश गरेको छ। एसियन गेम्समा मेन्स क्रिकेटतर्फ 4 टिम्सहरूले अलरेडी क्वार्टर फाइनलमा स्थान बनाइसकेका छन्। तिनीहरू इन्डिया, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का हुन्। तपाईँहरूको विचारमा यस एसियन गेम्समा नेपाली क्रिकेट टिमले मेडल जित्ला कि नै, लेट मी नो इन द कमेन्ट बक्स। र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट्सका लागि हामी द क्रिकेट नर्डलाई फलो गर्नुहोला। धन्यवाद।